नमस्कार सबैजनालाई। आज हामीले यो रत्नराज लक्ष्मी क्याम्पस अर्थशास्त्र विभागका दोस्रो र चौथो सेमेस्टरका विद्यार्थीहरूको क्लास सञ्चालन गर्न गइरहेछौँ र आजको हाम्रो टपिक चाहिँ छ यो चाहिँ नेपालमा कृषिको वर्तमान अवस्था कस्तो छ, बजेटले कृषिमा के कुराहरू समेट्यो र वैदेशिक लगानीको कुराहरू पनि आइरहेको छ अलिअलि बजेटमा। अब यो कृषिमा यो वास्तवमा के हो र कृषिमा भएका हाम्रा समस्याहरू के छन्, समाधान के गर्न सकिन्छ। लगभग 60% जनता कृषिमा आधारित रहेको, 26-27% योगदान चाहिँ जीडीपीमा कृषि क्षेत्रले दिएको, तर 1% युवाहरूले पनि कृषिमा सपना नदेखेको अवस्थामा हामीले हाम्रो कृषिलाई कतातिर लादैछौँ र कस्तो अवस्था छ कृषिको समग्र विषयमा आजको हाम्रो कक्षा रहनेछ। र यो आजको गेस्टको रूपमा चाहिँ हामीसँग राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँहरू लामो समयसम्म यही कृषिसँगै सम्बन्धित रहेर अध्ययनदेखि लिएर सबै खोजहरू, पिएचडी सबै यसमै रहेर अहिले चाहिँ राष्ट्रिय किसान आयोगको अध्यक्ष हुनुहुन्छ र आज हामीले उहाँकै क्लासमा हामी रहनेछौँ र हामी अर्थशास्त्र विभागको हाम्रो विभागीय प्रमुख कृष्ण सर लगायत सम्पूर्ण प्राध्यापक साथीहरूलाई पनि हामीले बोलाएका छौँ र सम्पूर्ण विद्यार्थी साथीहरू पनि हुनुहुन्छ र आउँदै हुनुहुन्छ। र पहिलो सेसनमा अब हजुरलाई कति समय कम्फर्ट हुन्छ त्यो समयसम्म हजुरले आफ्नो प्रेजेन्टेसन दिनुहुनेछ र अन्तिममा केही समय हाम्रा विद्यार्थीहरूको केही जिज्ञासा भएदेखि हामी जिज्ञासातिर जानेछौँ भन्दै मैले बाँकी समय चाहिँ आदरणीय व्यक्तित्व डाक्टर प्रेम दङ्गाललाई उपलब्ध गराएँ। सर प्लिज। हस् हस् दिलान सर, हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण प्राध्यापक सरहरू, विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, युवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अर्थशास्त्र विभागलाई। अब म विषयमा सिधै म प्रवेश गर्न चाहन्छु। जुन विषय सुन्दै हुनुहुन्छ नि है? सुनिँदैछ सर, सुनिन्छ सर, सुनिन्छ। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। तीनटा विषय चाहिँ मलाई दिनुभयो है। कृषिको वर्तमान अवस्था, समस्या, चुनौती, सम्भावना त्यसैभित्र रहे। अनि त्यसपछि आगामी वर्षको यो आर्थिक वर्ष 78-79 को वार्षिक विनियोजन बजेट र कृषि क्षेत्रमा फोकस गरेर र वैदेशिक लगानी, यी सबै टपिक अलग अलग टपिकहरू हुन् र अलग अलग विषयमा निकै लामो छलफल अन्तर्गत अनुमति चाहन्छु। अब नेपालको कृषिको अवस्थाको सामान्य चर्चा गर्दाखेरि 2/3 अझै पनि झन्डै 2/3 हाराहारीमा नेपाली जनता कृषिमा आश्रित रहेको अवस्था छ। मैले यो स्लाइड चाहिँ यहाँहरूलाई उपलब्ध गराउँछु। संक्षिप्तमै मैले आफ्नो विषयहरू राख्छु। अब गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको अवस्था लगभग 21% रहेको छ, तर बहुआयामिक गरिबी यो चाहिँ राष्ट्रिय योजना आयोगले केही वर्ष अगाडि निकालेको तथ्याङ्कलाई अध्ययन गर्ने हो भने यो 28% भएको 15औं पञ्चवर्षीय योजनाको तथ्याङ्कहरू हेर्दा त्योभन्दा केही घटेको, तर यो भूकम्पपछिको चाहिँ अवस्था सँगसँगै नाकाबन्दी अनि अहिले पछि कोभिड, यो सबै कारणले गर्दाखेरि यो तलमाथि छ। लगभग 1/4 नेपाली नागरिक अहिले पनि गरिबीको रेखामुनि रहेको चाहिँ 5 लाखको हाराहारीमा श्रम बजारमा विदेशमा रोजगारी खोज्ने युवाहरूको सङ्ख्या रहेको छ। तर यो पछिल्लो अवस्था चाहिँ अलिकति आशाजनक छ। यो चाहिँ तपाईँको विदेश जाने युवाहरूको सङ्ख्या घटेको र रिमिटेन्स बढेको, यो खालको अवस्था छ। यो अर्थतन्त्रको हिसाबले यो सकारात्मक कुरा छ। कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान यो चालु आर्थिक वर्षमा 25.8 छ। अघिल्लो आर्थिक वर्षमा 26.8 यो चाहिँ 25.8 भनौँ न, यो आर्थिक वर्षमा 25.8 छ। लगभग अब 25%कै हाराहारीमा चाहिँ राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा योगदान गरेको छ भन्ने देखियो। कृषिको न्यून उत्पादकत्व, यो प्रोडक्टिभिटी चाहिँ अत्यन्त न्यून छ। यो प्रोडक्टिभिटीको कुरा गर्ने हो भने अब हामी लगभग चाहिँ 15 लाख हेक्टर जमिनमा चाहिँ धान उत्पादन गर्दा रहेछौँ।
पनि छैन। यो चाहिँ उत्पादकत्व, यस्तो खालको उत्पादकत्व चाहिँ रहेको छ। यो न्यून उत्पादकत्व एउटा हाम्रो चुनौती हो। कृषि क्षेत्रमा ठुलो हामीले गर्छौँ त्यो आयात मसिनो धानमा करिब यो आर्थिक वर्षको 11 महिनामा मात्रै 48 अर्ब बराबरको मसिनो धान हामीले आयात गर्दा रहेछौँ। त्यसै गरी तपाईँ अन्डा, दुध र मासुजन्य पदार्थहरूमा लगभग हामी आत्मनिर्भर भएको कुरा सरकारले घोषणा गरेको छ। त्योदेखि बाहेक अलमोस्ट सबै कृषिजन्य चाहिँ उत्पादनहरू, खाद्यान्न, फलफुल, तरकारी, मरमसला लगायतका चाहिँ वस्तुहरू हामीले आयात गरिरहेका छौँ। यो डिटेलमा अब जानु चाहिँ व्यापारले बेहोर गर्नुपर्ने अवस्था रहिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा हामीले थुप्रै सम्झौताहरू गरेका छौँ कृषिसँग सम्बन्धित रहेर। खास गरिकन विश्व व्यापार सङ्गठनको सदस्य बनिसकेपछि त्यो बेलामा हामीले WTO एग्रिमेन्ट अन AOA एग्रिमेन्ट अन AOA भन्ने चाहिँ छ। त्यस अन्तर्गत सेनिटरी, फाइटोसेनिटरी अनेक चाहिँ सम्झौताहरू हामीले गरेका छौँ। त्यो पनि अर्को छुट्टै टपिक छ। त्यसका कारणले पनि हामीले चाहिँ धेरै भन्सार दर घटायौँ। बजार खुल्ला गर्नु पर्यो नि त। यो चाहिँ WTO को नियम अनुसार चाहिँ करका दरहरू घटायौँ। कृषिजन्य वस्तुहरू स्वाभाविक रूपमा बाहिरबाट चाहिँ यस्तो अवस्थामा चाहिँ यहाँ भित्रिने अवस्था रह्यो। यो चाहिँ एउटा चुनौती बनेको छ। आम रूपमा अहिले पनि हामी निर्वाहमुखी खेती प्रणालीमा आधारित रहेका छौँ। यद्यपि केही चिजहरू चाहिँ व्यवसायीकरण भइरहेको अवस्था पनि देखिएको छ। खास गरिकन तरकारी, त्यसै गरी तपाईँको दुग्धजन्य पदार्थ, गाई पालन लगायतका चिजहरू चाहिँ व्यवसायीकरण राम्रो हो। त्यो चाहिँ नेपालीले जलवायु परिवर्तनले कृषि क्षेत्रमा व्यापक प्रभाव परेको छ। अविरल वर्षा हुने, बाढी कटान हुने, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि अनेक हुने यो चाहिँ प्रवृत्ति देखिएको छ। जसको कारणले कृषि अर्थतन्त्र, कृषि व्यवस्था अलग थलग भइरहेको अवस्था छ। यो पनि एउटा हाम्रो चुनौतीको कुरा भयो। कृषि क्षेत्रको अवस्थाको कुरा गर्दा अब अर्को नीतिगत क्षेत्रमा हामीले धेरै परिवर्तन गरेका छौँ। कृषि क्षेत्रमा त्यो अवस्था छ, त्यसको पनि हामीले अध्ययन अलिक सूक्ष्म ढङ्गले गर्नुपर्ने छ। यो फुड गभर्नेन्स, खाद्य सुशासनको अभाव रहेको छ। अहिले पनि व्यापार लगानी सम्बन्धी सम्झौताहरूको असर देखिँदैछ। अहिले गरेका छौँ हामीले। त्यो अघि मैले WTO सँग सम्बन्धित चाहिँ चर्चा गरेँ। त्योसँग अन्तर्निहित रहेर यी सम्झौताहरू भएका छन्। त्यो लगानीसँग मुख्य गरिकन फरेन डाइरेक्टमा हामीले धेरै चाहिँ खुकुलो बनाएका छौँ हाम्रो स्थिति, जसका कारणले बाहिरबाट गुड्सहरू, प्रोडक्सनहरू, त्यसै गरी इन्भेस्टमेन्ट, प्रविधि अनेक चिजहरू चाहिँ स्वाभाविक रूपमा नेसनल ट्रिटमेन्ट पाउने हैसियतमा आइरहेका छन्, जसले गर्दा हाम्रो बजार विस्थापित भइरहेको छ। राज्यले किसान र कृषि क्षेत्रलाई उपेक्षा गरेको देखिन्छ। यही आर्थिक वर्ष होइन, आगामी आर्थिक वर्षको बजेटको कुरा गर्ने हो भने 3% डिस्ट्रिब्युसन चाहिँ यस्तो तहमा हुने, ठुलो जनसङ्ख्या कृषिमा अन्तर्निहित रहने, त्यहीँबाट रोजगारी सिर्जना गर्ने हाम्रो अपेक्षा हुने, त्यहाँबाट त्यहाँको जनतालाई गरिबीको रेखाबाट माथि उठाउने हाम्रो सङ्कल्प हुने, समृद्धिका हामीले कुरा गर्ने, तर कृषि क्षेत्रमा चाहिँ बजेट अत्यन्त न्यून छ। यो एउटा च्यालेन्ज देखियो। करिब आधाभन्दा धेरै किसानसँग 0.5 हेक्टरभन्दा कम जमिन रहेको छ। यो जग्गाको कुरा पनि एउटा छ। यहाँ जग्गाको बारेमा मैले अलिक धेरै चर्चा गर्थेँ। अहिले ठिकै छ, यति हामीले अन्डरस्ट्यान्डिङ गरौँ। यो चाहिँ जोतको आकार सानो भएको कारणले उत्पादन चाहिँ वृद्धि भएको छ, तर यसलाई कन्सोलिडेसनको माध्यमबाट, चक्लाबन्दीको माध्यमबाट ठुलो पैमानामा खेती प्रणाली गरेर यसलाई व्यवसायीकरण र औद्योगिकरण गर्ने कुरामा यो चाहिँ बाधक बनेको छ। एकातिर चाहिँ भूमिहीनहरूलाई, गरिबलाई, मुक्त कमैया, मुक्त हलिया चाहिँ दलित किसानहरूलाई, गरिबलाई जमिन उपलब्ध गराउनु पर्ने बाध्यता सरकारसँग छ। अर्कातिर ठुलो चाहिँ उसमा भनौँ न मेसिनीकरण गरेर ठुलो क्षेत्र फ्लटिङ, कन्सोलिडेसन, चक्लाबन्दीको माध्यमबाट खेती प्रणाली आधुनिकीकरण गरेर गर्नलाई यो चुनौती बन्छ। साना किसानहरूको क्रपिङ इन्टेन्सिटी यो चाहिँ औसतमा 1.97 छ, तर त्योभन्दा माथि 2 हेक्टरभन्दा माथि स्वामित्व भएको किसानहरूको इन्टेन्सिटी कति छ त भन्दा त्यो घट्दै गएको छ। अझ तपाईँले 4 हेक्टर गर्नु भने त्यो अझ घट्छ। त्यस्तो खालको चाहिँ अध्ययनले देखाएको छ। जमिन बाँझो छ,
त्यसो भएको हुनाले कृषि जमिनलाई हामीले उपयोग गर्न सकेका छैनौँ। तर यो वर्षको आर्थिक वर्षको बजेटले केही कुरा गरेको छ, त्यो मैले पछि चर्चा गर्छु। यो जमिनलाई कसरी उपयोग गर्ने भन्ने बारेमा केही कुराहरू आएको छ। बढ्दो मात्रामा रासायनिक मल र विषादीको प्रयोगको कारणले गर्दाखेरि जमिनको उर्वरा शक्ति चाहिँ क्षय भइरहेको छ। यसलाई रिजेनेरेटिभ कन्जर्भेटरी एग्रिकल्चरको माध्यमबाट हामीले चाहिँ गर्न जरुरी छ। रिजेनेरेटिभ कन्जर्भेटरी माध्यमबाट किसानहरूलाई चाहिँ जमिनलाई चाहिँ बढी उत्पादकत्व दिन जरुरी छ। म यसमा चाहिँ यसका बेफाइदाहरू के छ म संक्षिप्त 1 मिनटमा यहाँ चर्चा गर्न चाहन्छु। हरित क्रान्ति, यो ग्रिन रिभोल्युसन भनेर लिएर आयो 70 को दशकदेखि, त्यसले गर्दाखेरि हाम्रो माटो ध्वस्त भयो, जमिन ध्वस्त भयो, पर्यावरण ध्वस्त भयो, स्वास्थ्य उत्पादन गर्ने किसानको स्वास्थ्य सँगसँगै उपभोक्ताहरूको स्वास्थ्यमा पनि अत्यन्त चाहिँ प्रतिकूल अवस्था सिर्जना भयो। त्यस कारणले यसलाई चाहिँ अन्त्य गर्न पर्छ भन्ने चाहिँ छ हैन। जमिन, पानी र खाद्यान्नमा विषादी नै छ। त्यसै गरी स्थानीय बिउ बिजनहरूको विस्थापन र जैविक विविधता क्षय हुने स्थिति छ। जब बाहिरबाट हामीले चाहिँ हाइब्रिड मलको लागि त्यसै चाहिँ चाहिने रासायनिक मल पनि त्यस्तै खालको, विषादी पनि त्यस्तै खालको भइसकेपछि यहाँका बिउ बिजनहरू विस्थापित हुने भए, तीन लोप हुने भए, जैविक विविधता पनि त्यो संरक्षण नहुने अवस्था छ। खाद्यान्न र पानीका स्रोतहरू विषाक्त भएका छन् र सुक्दै जाने अवस्था छ। किसान र उपभोक्ताको स्वास्थ्यमा समस्या मैले चर्चा गरिसकेँ। वातावरणमा प्रतिकूल असर परेको छ। प्राकृतिक स्रोत र साधनमा नकारात्मक असर परेको छ। यसको कारणले उत्पादन लागत बढी हुने, किनभने धेरै मूल्य तिर्न पर्छ। हाइब्रिड बिउको मूल्य नै बढी छ, रासायनिक मलको बिउ मूल्य बढी छ। विषादी अनेक प्रयोग गर्दाखेरि किसानहरूले ठुलो चाहिँ लागत चाहिँ बेहोर्नु पर्छ, मूल्य नपाउने अवस्था सिर्जना भएको छ। जलवायु परिवर्तनमा यो कृषिले ठुलो कन्ट्रिब्युसन गरेको छ। ग्रिन हाउस ग्यास उत्सर्जनमा कार्बन डाइअक्साइडको कुरा बाहेक कृषि क्षेत्रबाट पनि करिब चाहिँ तपाईको 21% चाहिँ ग्रिन हाउस ग्यासमा चाहिँ कन्ट्रिब्युसन भएको छ। त्यसो भएको हुनाले यो खेती प्रणाली हैन, यो ग्रिन रिभोल्युसनको यो प्र्याक्टिसले गर्दाखेरि, यो खेती प्रणालीको अवलम्बनताको कारणले गर्दाखेरि जलवायु परिवर्तनमा कन्सिडरेबल इम्प्याक्ट चाहिँ परिरहेको छ। त्यसलाई चाहिँ दूर गर्नका लागि हामीले अर्कै खेती प्रणाली अपनाउनुपर्छ। त्यसको बारेमा मैले चर्चा गर्छु। दिगो विकास प्रणालीको मोडल हामीले अवलम्बन गर्न जरुरी छ, जुन भनेको चाहिँ तपाईको त्यस्तो एउटा खाद्य प्रणाली हामीले अवलम्बन गर्न सकौं जसले प्राकृतिक स्रोतको दोहन कम गर्न सक्छ, कम गराउन सक्छ। र यो चाहिँ जेनेरेसन टु जेनेरेसन, यो प्राकृतिक स्रोत त हामीले मात्रै उपयोग गरेर त भएन नि, हाम्रो भन्दा पछि हजारौं वर्षसम्म चाहिँ यो प्राकृतिक स्रोत रहन जरुरी छ। हाम्रा जेनेरेसनले चाहिँ यो उपयोग गर्न पाउनुपर्छ। त्यसो भएको हुनाले यो प्राकृतिक स्रोतको दोहन अहिले ज्यादै धेरै भएको छ। यसलाई चाहिँ एकदम उपयोग गर्नुपर्छ, दिगो उपयोग गरेर चाहिँ हाम्रो सन्तति दर सन्ततिसम्म पुर्याउनको लागि त्यो खालको चाहिँ नीति लिन पर्छ। त्यस्तो खाद्य प्रणाली हामीले अवलम्बन गर्यौं जसले प्राकृतिक स्रोतको दोहन अत्यन्त कम गराउन सकोस्, जमिनको दिगो उपयोग गर्दै उत्पादन पनि बढाउन मद्दत पुगोस्। र हाम्रो लक्ष्य के हुनुपर्छ अब भन्दा, जनसङ्ख्या झन्डै अब विश्वको जनसङ्ख्या हेर्ने हो भने अब बिस्तारै चाहिँ 8 अर्ब बराबरको हाराहारीमा पुग्दैछ। हाम्रो जनसङ्ख्या 3 अर्ब पुग्दैछ, जमिन बढ्ने अवस्था छैन। त्यसो भएको हुनाले थोरैभन्दा थोरै जमिन प्रयोग गरेर, थोरैभन्दा थोरै पानी प्रयोग गरेर, थोरैभन्दा थोरै कृषिजन्य इनपुट्स प्रयोग गरेर, थोरैभन्दा थोरै तपाईको चाहिँ यो वेस्ट खेर फालेर अनि पनि वातावरणमा पनि त्यो रङ्गले चाहिँ कम प्रभाव पार्ने खालका खाद्य प्रणालीहरू चाहिँ अवलम्बन गर्न जरुरी छ। यो दिशातर्फ हामीले जान जरुरी छ। यो कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी ग्रामीण गरिबी क्षेत्र त्यस्तो खाद्य प्रणाली अवलम्बन गरौँ जसले यी माथिका कुराहरू गर्दै प्राकृतिक स्रोतको दोहन कम गर्दै त्यसको दिगो उपयोग गर्दै अगाडि बढाउने सन्दर्भमा गरिबी घटाउन पनि सकोस्। त्यसै गरी तपाईको पृथ्वीको तापमान कम गराउने फेरि यही दिगो खेती प्रणाली नै हो। यसले चाहिँ तापमान घटाउने काम पनि गर्दछ, जैविक विविधतालाई चाहिँ भनौँ संरक्षण गर्ने कुरा, माटोको उर्वरा शक्तिलाई कायम गर्ने कुरा, पानीका स्रोतहरूलाई पुनर्स्थापित गर्ने कुरा र अन्ततः सबैका लागि सुरक्षित पोषणयुक्त खाद्यान्न उत्पादन गरी उत्पादनको प्रत्याभूति चाहिँ गर्न सकोस्। यस्तो खाद्य प्रणाली हामीले चाहिँ अवलम्बन गर्न जरुरी छ। व्हाट इज द्याट फुड प्रोडक्सन सिस्टम भन्ने चाहिँ कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। खाद्य सम्प्रभुता, यो कुनै न कुनै मेरो चाहिँ थेसिसको विषय पनि पर्यो। फुड सोभरेन्टी जनताको चाहिँ त्यस्तो चाहिँ समुदाय र चाहिँ राज्यको त्यस्तो चाहिँ अधिकार हो जो चाहिँ
आफ्नो वास्तविकता स्थिति अनुसार चाहिँ आफैले निर्णय गर्न पाउने द फन्डामेन्टल राइट हो। यो चाहिँ तपाईँको किसानहरूको फुड सोभरेनिटी इज द फन्डामेन्टल राइट, should be the fundamental right of people, community and the country to define, to decide and implement their agriculture policy. What sort of policy they want, that has to be done. त्यस्तो खालको पोलिसी छ। मैले यो भन्न खोजेको कुरा के त भन्दाखेरि अहिले त्यस्तो छैन त छैन। अहिले कस्तो छ? अहिले कस्तो छ भने पोलिसीहरू कहाँबाट प्रेस्क्राइब भएर आउँछन् त भन्दा इन्टरनेसनल लेभलबाट आउँछन्। कहीँ वाशिङटनबाट आउँछन्, कहीँ फिलिपिन्सबाट आउँछन्। मैले सङ्केत गरेको एग्रिकल्चर डेभलप यो चाहिँ तपाईँको एडिबीतिर गरे आएको, कहीँ मोनिटरिङ यो चाहिँ आइएमएफबाट आउँछन्, वर्ल्ड ब्याङ्कमा आउँछन्, अनेक ठाउँबाट ती पोलिसीहरू आउँछन्। कहिले लिबरलाइजेसन गर्ने कुरा आउँछन्, कहिले डिरेगुलेसन गर्ने कुराहरू आउँछन्, कुनै एउटा खास उसमा चाहिँ प्राइभेटाइजेसन गर्ने कुराहरू आउँछन्, कहिले कृषिमा चाहिँ सम्पूर्ण रूपमा सब्सिडी हटाउने कुराहरू आउँछन्, कहिले चाहिँ तपाईँको मूल्यहरू चाहिँ नदिने कुराहरू आउँछन्। यी सबै कुराहरू आयातित नीतिहरू हुन्। त्यसै भएको हुनाले जनताले, नागरिकले चाहिँ खाद्यसँग सम्बन्धित, पोषणसँग सम्बन्धित, फुड सेक्युरिटीसँग सम्बन्धित, एग्रिकल्चर ट्रेडसँग सम्बन्धित, इन्भेस्टमेन्टसँग सम्बन्धित, अरू केसँग सम्बन्धित हुन्छ, कृषि श्रमसँग सम्बन्धित, त्यो सबै पोलिसीहरू उनीहरू आफैले डिफाइन गर्न पाउन्, उनीहरूले आफैले निर्णय गर्न पाउन्। यस्तो भयो भने त्यो चाहिँ एप्लिकेबल हुन सक्छ, त्यो चाहिँ सिचुएसनलाई एड्रेस गर्न सक्छ। र त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चर्चा गऱ्यौँ नि, त्यो दिगो कृषि विकासको मोडल हामीले अपनाउन सक्छौँ। त्यसो भएको हुनाले ग्रिन रिभोल्युसनको जुन अवधारणा छ यसलाई हामीले त्याज्य गर्न जरुरी छ, त्याग्न जरुरी छ। र क्रमशः हामीले चाहिँ अब फुड सोभरेनिटी मोडल अनुसार चाहिँ हामीले चाहिँ कृषिको उत्पादन प्रणाली सँगसँगै वितरण प्रणाली र प्रशोधनको कुराहरू र बजारीकरणमा हामीले चाहिँ यो एप्लाइड गर्न जरुरी छ। यसका धेरै आयामहरू छन्। यो चाहिँ मैले अहिले चाहिँ अवधारणागत एउटा कन्सेप्चुअल क्ल्यारिटीको लागि मात्रै यो विषय यहाँहरूको बिचमा राखेँ, यो जरुरी छ भन्ने ठानेर। अब कृषिबाट रूपान्तरण कसरी गर्न सकिन्छ त भन्ने कुरा गर्दा कृषिको व्यवसायीकरण, उत्पादन र उत्पादकत्व विधि, अघि हामीले च्यालेन्जमा पनि यो कुरा राख्यौँ। प्रोडक्सन एकदम अत्यन्त न्यून छ भनेर, प्रोडक्टिभिटी न्यून छ भनेर यो कुरालाई सुधार गर्नुपर्छ। वैज्ञानिक भूमि सुधार गर्न जरुरी छ। गरिबलाई जमिन उपलब्ध गराउने कुराको सुनिश्चितता गर्न जरुरी छ। यो भनेको कुरा के हो भने अहिले पनि अघि हामीले चर्चा गऱ्यौँ, करिब 10 लाख परिवार चाहिँ भूमिहीन अवस्थामा रहेका छन् भने नेसनल सेन्सस अनुसार चाहिँ तपाईँको 5 जनाको परिवार भयो भने पनि 50 लाख नेपाली नागरिकहरू अहिले पनि कुनै न कुनै रूपमा भूमिहीनको अवस्थामा रहेका छन्। ती नागरिकलाई जमिन उपलब्ध गराउने काम सरकारले गरिरहेको छ है। म सन्दर्भ पनि यहाँको बिचमा राख्न चाहन्छु। उच्च स्तरीय अहिले जुन भूमि सुधार सुकुम्बासी समस्या समाधान आयोग छ त्यसले काम गरिरहेको छ। भूमि आयोग मार्फत चाहिँ कामहरू भइरहेका छन्। सरकारी जमिन, सार्वजनिक जमिन, प्रति जमिन, बाँझो जमिन, सरकारी फर्मभित्र रहेको चाहिँ उपयोगमा नआएको जमिन, त्यसै गरी तपाईँको नदी किनारामा रहेका ठुल्ठुला धेरै चाहिँ जमिनहरू छन्, त्यसलाई उकास निकास र विकास गरेका ती जमिनहरूलाई उत्पादकत्व वृद्धि गर्न पनि जरुरी छ। तिनको जमिनको प्रोडक्टिभिटी पनि बढाउन जरुरी छ, श्रमिकको प्रोडक्टिभिटी पनि बढाउन जरुरी छ। यसरी बढाएर हामीले चाहिँ वैज्ञानिक भूमि सुधार गर्दै चाहिँ अगाडि बढ्न जरुरी छ। यो चाहिँ मैले एउटा सोसियल जस्टिस प्रदान गर्ने हिसाबले र प्रोडक्टिभिटी इन्हान्समेन्ट गर्नका लागि, दुईटै काम गर्नका लागि यो काम भइ पनि रहेको छ, यो गर्न जरुरी छ। चक्लाबन्दीको कुरा मैले गरिसकेँ। त्यसै गरी प्रगतिशील भूमि कर लगाउन जरुरी छ। समर्थन मूल्य सपोर्ट प्राइस चाहिँ घोषणा गर्न जरुरी छ। MSN भन्छ, मिनिमम सपोर्ट प्राइस, त्यो चाहिँ घोषणा गर्न जरुरी छ। र उत्पादकहरूलाई उनीहरूको मूल्य दियो भने उनीहरूलाई चाहिँ प्रोत्साहन हुन्छ। त्यसो हो भने मोटिभेटेड भयो भने चाहिँ उत्पादन बढ्न सक्छ। कृषिजन्य सामग्रीमा अनुदानको व्यवस्था छ अहिले। धेरै कुरा पहिला यो वर्ल्ड ब्याङ्क र IMFको दबावका कारणले, उदारीकरणका दबावका कारणले सबै क्षेत्रमा अनुदानहरू हटेको अवस्था थियो। अहिले तर किसान आन्दोलनको कारणले, सरकार प्रोग्रेसिभ ढङ्गले लागेका कारणले चाहिँ तपाईँको कृषिजन्य उत्पादनहरूमा चाहे तपाईँको मलको कुरा गर्नुहोस्, चाहे बिउ बिजनको कुरा गर्नुहोस्, चाहे तपाईँ कृषि ऋणको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, अन्य तमाम क्षेत्रका कुरा गर्नुहोस्, इनपुट्सको कुरा गर्नुहोस् वा मूल्य दिने सामानका कुरा गर्नुहोस्, किसानलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको छ। तथापि बजेट अघि हामीले चर्चा गरिहाल्यौँ, न्यून अवस्थामा रहेको छ। उत्पादन वैदेशिक लगानीको प्रश्नमा म पछि चर्चा गर्छु। एउटा इस्यु छ।
त्यसैगरी कृषि क्षेत्र अनुसन्धान र प्रविधिमा हामीले जोड दिन जरुरी छ। यो खालको काम गर्यौं भने हामीले चाहिँ रूपान्तरण गर्न सक्छौं कृषिमा। यसको लागि चाहिँ के छ त भन्दाखेरि अहिले एग्रिकल्चर डेभलपमेन्ट स्ट्र्याटेजी चाहिँ बनाइएको छ मुलुकमा र यो डेभलपमेन्ट स्ट्र्याटेजीले के भन्छ भने ए सेल्फ रिलायन्ट सस्टेनेबल कम्पिटेटिभ एन्ड इन्क्लुसिभ एग्रिकल्चर द्याट क्यान डिराइभ्स इकोनोमिक ग्रोथ कन्ट्रिब्युट्स टु इम्प्रुभ लाइभलीहुड्स फुड एन्ड न्युट्रिसन सिक्युरिटी लिडिङ टु फुड सोभरेन्टी। यो खालको एक कम्प्रिहेन्सिभ तपाईको चाहिँ भनौँ न एउटा चाहिँ अवधारणा चाहिँ सरकारले अगाडि सारेको छ। यो मार्फत हामीले के प्राप्त गर्ने रहेछौँ त भन्दा चारवटा पिलर छन्। एउटा यो चाहिँ तपाईको सेल्फ रिलायन्ट आत्मनिर्भरता, दिगोपना, प्रतिस्पर्धी र समावेशी कृषि मार्फत हामीले कृषिमा सुशासन, व्यावसायिक र उत्पादकत्व वृद्धि गर्दै प्रतिस्पर्धामा हामी जान सक्छौं। आत्मनिर्भर दिगो समावेशी कृषि अवलम्बन गर्न सक्छौं। उच्च आय र आर्थिक वृद्धि हासिल गर्न सक्छौं। खाद्य तथा पोषण सुरक्षा हासिल गर्न सक्छौं। प्रतिस्पर्धी कृषि व्यापारमा हामी जान सक्छौं र सर्वोपरि रूपमा किसान अधिकार अहिलेसम्म धेरै चर्चा भएको छैन, एउटा पिलरको रूपमा अगाडि बढाइएको छ। किसान अधिकारकै चाहिँ अवधारणागत आधारमा चाहिँ विषयहरू अगाडि सार्दै अहिले चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय किसान आयोग बनाउन राज्यले चाहिँ बनाएको छ। त्यसमा म जिम्मेवार पनि भएको छु। यसरी गर्दै खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुताको प्रत्याभूति चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्र्याटेजीले गरेको हुनाले यसलाई चाहिँ तपाईको राम्रो ढङ्गले कार्यान्वयन गर्न जरुरी छ अहिलेको आवश्यकता। मैले यति भनिसकेपछि अब आगामी कृषिमा अझै धेरै धेरै घण्टो कुरा गर्न सकिन्छ। सुनिँदैछ? मैले केही सुनिरहेको छैन। तपाईको सुनिँदैछ सर? सुनिँदैछ। ल हाम्रो दिलनाथको आगामी आर्थिक वर्षको चाहिँ बजेटको बारेमा अलिकति कुरा गर्दाखेरि बजेटको खास गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूले जेठ 14 गते एउटा राष्ट्रका नाममा सम्बोधन गर्नुभएको थियो, जुन नीतिगत सम्बन्ध थियो। यो 3 वर्ष 3.5 वर्षको अवस्थाको उपलब्धिहरू, सकारात्मक कुराहरू, त्यसका समस्याहरू र आगामी केही यो केही समयको लागि चाहिँ दिशानिर्देश गर्ने खालको कुरा थियो। त्यसको लगत्तै 15 गते जेठ 15 गते आएको बजेटले चाहिँ कृषि क्षेत्रमा चाहिँ के कुरा गरेको छ त भन्दा कृषिको व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने, विविधीकरण गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्दै खाद्य तथा पोषण सुरक्षा हासिल गर्ने यो चाहिँ विषय अगाडि सारेको छ। समग्रमा भन्ने हो भने बजेटले अहिलेको कोरोना भाइरस कोभिड-19 को महामारीको यो संक्रमणलाई रोकथाम गर्ने, नियन्त्रण गर्ने र संक्रमित नागरिकको उपचार गराउँदै खोपहरू ल्याउँदै चाहिँ लगाउँदै, अब खोप पनि राम्रो कुरा छ। हिजो मात्रै चाहिँ हैन हामीले एउटा सूचना पायौं कि 40 लाख खोप चाहिँ चीनबाट आउँदैछ। यसरी खोप लाउँदै यो स्थितिलाई नियन्त्रण गर्दै हामीले अर्थव्यवस्था पुनर्स्थापना गर्न जरुरी छ। दिलनाथजी केही बोल्दै हुनुहुन्छ? तपाईको चाहिँ म्युट भइरहेछ, अनम्युट गर्नु पर्यो। हैन मैले उता इन्फर्म गरेको, क्लासमा इन्फर्म गरेको। हजुर कन्टिन्यू गर्नु न, मैले म्युट गरेछु। हस् ल, त्यसो भएको हुनाले अहिलेको हाम्रो च्यालेन्ज, अहिलेसम्म मैले जे जति कुरा राखेँ, हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गरेर हामीले व्यापार घाटा कम गर्ने र आत्मनिर्भरताको दिशामा अगाडि बढ्ने मुख्य कुरा हो। यसैमा फोकस छ बजेटले, यसैमा चाहिँ गरेको छ। अघि भूमिको मैले अलिकति चर्चा गर्छु भनेको थिएँ, अलिकति कुरा राखेँ। अघि हामीले जुन भूमि भन्यौँ, हामीसँग उपलब्ध रहेको भूमि, त्यो भूमिलाई करार खेती, कबुलियत खेती र सामूहिक खेती मार्फत चाहिँ तपाईको चाहिँ काम गर्ने, त्यसको व्यापक उपयोग गर्ने, त्यसको चाहिँ प्रोडक्टिभिटी बढाउने, यी तीनटै विषयमा मैले अघि कुरा गरिसकेँ। भूमि बैंक चाहिँ 50 शाखा खोलेको छ सरकारले। 50 शाखा चाहिँ पुर्याउने देशव्यापी रूपमा र स्थानीय सरकारसँग साझेदारी गरेर यो कार्यक्रमलाई लागू गर्ने कुरो गरिएको छ। सुकुम्बासी आम रूपमा भूमिहीन अव्यवस्थित बसोबास र गरिब किसानलाई जमिन उपलब्ध गराउने कुरा मैले गरिसकेँ। र डिजिटल सोयल म्यापिङको कुरा सरकारले गरेको छ। अहिले करिब 25,000 सोयल चाहिँ तपाईको माटोको विभिन्न क्षेत्रको त्यो चाहिँ माटोको चाहिँ अवस्था परीक्षण गरेर कहाँबाट, मतलब तपाईको हामीले चाहिँ अहिले नै यो उसबाट है डिजिटल माध्यमबाट चाहिँ कहाँको माटो, आफ्नो जमिनको माटो उर्वरा क्षमता कस्तो छ, त्यो के बाली लगाउन उपयुक्त छ भन्ने समयका कुरा हामीले गर्न सक्ने भयौँ। यो चाहिँ दक्षिण एसियामा कसैले पनि गरेका छैन के। हामीले धेरै धेरै राम्रा कामहरू पनि गरेका छौँ।
अब मेरो किता भन्ने कार्यक्रम सरकारले घोषणा गरेको छ, यो बजेटमा आएको छ, तथापि यो अगाडि नै गरिएको काम हो। यसलाई चाहिँ सुदृढ गर्ने कुरा बजेटले गरेको छ। मेरो किता भनेको कसैको चाहिँ जमिन देशभरि चाहिँ 2-4 ठाउँमा 5-7 ठाउँमा छ, त्यो किता चाहिँ अहिले सरकारले आर्काइभ गरेर एकै ठाउँमा राखिदिएको छ। तपाईले आफ्नो नाम हाल्नुहोस्, आफ्नो डिटेल्स त्यहाँ हाल्नुहोस्, तपाईको सबै चाहिँ आर्काइभबाट आउँछ, तपाईले कम्प्युटर प्रिन्ट गरेर चाहिँ लिएर जानुहोस्, काम गर्नुहोस्। यस्तो खालको काम पनि भइरहेछ डिजिटलाइजेसनको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले भूमिको चाहिँ सुधारको सन्दर्भमा पनि राम्रो राम्रो कामहरू भएको छ रूपान्तरणको बारेमा। बिउ बिजन अर्को एउटा महत्त्वपूर्ण कुरा हो कृषिको कुरा गर्दा, र बिउ बिजन हाइब्रिड बिउ बिजनको कारणले गर्दाखेरि लोकल रैथाने हामीले परम्परागत ढङ्गले चाहिँ संरक्षण गर्दै आएको, तिनलाई उपयोग गर्दै तिनमा अधिकार राख्दै आएको बिउ बिजन आज लोप हुँदैछ। यसको अर्थ के हो? यसको अर्थ के हो भने हामी समाप्त हुँदैछौँ। किन समाप्त हुँदैछौँ भने तपाईले एकचोटि परिकल्पना गर्नुहोस् त, बिउ बिजनको कुरा कति महत्त्वपूर्ण कुरा छ। त्यो बिउ बिजन भएन भने यो सृष्टि नै हुँदैन। बिउ बिजन वनस्पति जैविक विविधता भएर हामी बाँचेका छौँ। हामी सबै मात्रै बाँच्ने होइन, यो पृथ्वीलाई पनि बचाउने नै यो बिउ बिजन हो। तर बिउ बिजन चाहिँ यसरी चाहिँ लोकल भेराइटिजहरू चाहिँ लोप भएर जाने, किन भन्दा हामीले चाहिँ यसको संरक्षण गर्दैनौँ। हाइब्रिड र अहिले त जेनेटिकली मोडिफाइड अर्गानिजम जस्ता अनेक घातक चिजहरू आइरहेका छन्। त्यस्ता चिजहरू उपयोग गर्दै जाँदाखेरि हाम्रा लोकल भेराइटी लोप हुने र कम्पनीकोमा गएर, मल्टिनेसनल कम्पनी बहुराष्ट्रिय कम्पनीहरूकोमा गएर उत्पादक किसानहरूले अत्यन्त चर्को मूल्यमा चाहिँ के अरे यो तपाईँ बिउ बिजन खरिद गर्नुपर्ने अवस्था आइसकेपछि हामीले हाम्रो अवस्था समाप्त भएन। अनि हामी के सोभरेन्टीको कुरा गर्छौँ, हामी चाहिँ के सार्वभौम सत्ताको कुरा गर्छौँ। हाम्रो अधिकार जति सबै समाप्त भइसकेपछि राजनीतिक अधिकार, बोल्न पाउने, लेख्न पाउने, सभा सङ्गठन पार्ने, आन्दोलन गर्ने पाउने, पार्टी खोल्न पाउने, चुन्डा चुन्डिन पाउने अधिकार त होला, तर हाम्रो लाइभलीहुडको कुरा, हाम्रो चाहिँ साधन स्रोतको संरक्षणको कुरा, अनि हाम्रो अर्थतन्त्रलाई चाहिँ अगाडि लिएर जाने यी सबै कुरा, अनि यस्तो चिजमा पनि हाम्रो चाहिँ भनौँ न समस्या भइरहेको छ। त्यसो भएको हुनाले यो चिजलाई हामीले ध्यान दिन जरुरी छ। सरकारले बिउ बिजन लोकल भेराइटिजलाई प्रमोसन गर्ने नीति चाहिँ अवलम्बन गरेको छ, तर त्यति धेरै कामयाबी देखिएन। मैले यहाँ चर्चा गर्नुपर्ने चाहिँ कुरा के हो बजेटको कुरा गर्दाखेरि भनेको, बिउ बिजनमा किसानहरूलाई 50% अनुदान दिन्छ सरकारले, यति हो कुरा बजेटको चाहिँ। तर बिउ बिजनको बारेमा चाहिँ मैले अलिकति हाम्रो विद्यार्थी साथीहरू, भाइ बहिनीहरूलाई, सरहरूलाई यो मैले चाहिँ नजानेर भनेको होइन, पुनर्ताजागी लागि मैले अनुरोध गरेको हो है। अब कृषिको अर्को कुरा, बजेटको कुरा गर्दाखेरि रासायनिक मलको कुरा गरेका छ। 3 वर्षमा रासायनिक मल स्थापना गर्ने सरकारको, हेर्नुहोस् त प्रत्येक वर्ष जस्तो 10-12 अर्ब चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष जस्तो रासायनिक मलमा अनुदान दिन्छौँ। करिब 1 खर्ब 1.25 खर्बको चाहिँ हाराहारीमा चाहिँ मल बन्ने रहेछ, मल कारखाना बन्ने रहेछ। सरकारले एउटा राम्रो चाहिँ योजना चाहिँ अगाडि बढाएको छ, मल कारखाना खोल्ने, रासायनिक मल कारखाना खोल्ने कुरा गरेको छ, र 3 वर्षमा यो काम सम्पन्न गर्ने, र यो पहिलो वर्षको लागि यसको अध्ययन अनुसन्धान गरेर डिपिआरहरू तयार गर्ने यो काम सरकारले गर्दैछ। 12 अर्ब अनुदान यो वर्ष सरकारले चाहिँ कृषि क्षेत्रमा घोषणा गरेको छ। यो पर्याप्त छैन। यो पर्याप्त किन छैन भने इफेक्टिभ मल चाहिँ को डिमान्ड कति हो भने करिब 7 लाख मेट्रिक टन हो। कृषिजन्य भूमिमा कति मल प्रयोग हुन सक्छ त भन्दाखेरि हाम्रो 12 लाख मेट्रिक टन, इफेक्टिभ डिमान्ड कति छ त 7 लाख मेट्रिक टन। अनि यो चाहिँ 12 अर्ब अनुदानले कतिलाई पुग्छ त भन्दा करिब 4 लाख मेट्रिक टनको चाहिँ हाराहारीमा चाहिँ मललाई अनुदान पुग्छ, जुन पर्याप्त छैन। यसलाई अलिक थप्न पर्छ भन्ने चाहिँ हो। अब सरकारसँग सरकारका पनि बाध्यता छन्, हेर्नुहोस् होइन, कोभिडलाई रोक्नै पर्यो, खोप ल्याउनै पर्यो, अरू शिक्षा, स्वास्थ्य, खानेपानी होइन, पूर्वाधार अनेक कुराहरूमा लगानी गर्नै पर्यो, सामाजिक सुरक्षा, धेरै कुरा छन्, राज्यको शान्ति सुरक्षा चाहिँ कायम गर्ने धेरै कुरा छन्। तथापि अब कृषि क्षेत्र एउटा चाहिँ ठुलो क्षेत्र भएको हुनाले चाहिँ यसमा अझै धेरै चाहिँ लगानी गर्न जरुरी छ भन्ने चाहिँ कुरा हो। तर निजी क्षेत्रबाट चाहिँ अहिले के कुरा भइरहेछ त भन्दाखेरि जैविक विषादी कारखाना स्थापना गर्नलाई, अघि हामीले विकासको कृषि क्षेत्रको विकासको मोडल कुरा गर्दाखेरि ग्रिन रिभोल्युसनलाई अन्त्य गर्ने, फुड सोभरेन्टी मोडल अनुसार चाहिँ हामीले दिगो खेती प्रणाली अवलम्बन गर्ने, प्राङ्गारिक खेती प्रणाली, जैविक खेती प्रणाली अवलम्बन गर्ने हामीले जुन कुरा गर्यौँ, त्यसलाई प्रमोसन गर्नका लागि सरकारले जैविक विषादी कारखाना खोल्ने,
त्यसका लागि निजी क्षेत्रलाई चाहिँ आह्वान गरेका छ र 50% पुँजीगत अनुदान चाहिँ उपलब्ध गराउने कुरा गरेका छ र प्राङ्गारिक उत्पादनलाई चाहिँ तपाईको ब्रान्डिङ गर्ने, प्याकेजिङ र बजारीकरण र मूल्यको कुराहरू गरेर यसलाई पनि प्रवर्धन गर्ने भनेको छ है। यसको अर्थ क्रमशः रासायनिक मललाई कम गर्दै जैविक विषादी मललाई बढावा दिँदै हामी एउटा चाहिँ माथि भनौँ न अलिक लामो समयपछि यसलाई सम्पूर्ण रूपमा प्राङ्गारिक खेती प्रणालीमा विस्तार गर्ने अवधारणा छ। अहिले कृषि क्षेत्रमा छुट्याएको सरकारले छुट्याएको 7 अर्ब 60 करोड व्यावसायिक कर्जा छ। यो कर्जा चाहिँ 5% ब्याज अनुदानमा छ। सहुलियत दरका अन्य कर्जाहरू चाहिँ 9 प्रकारका कर्जाहरू चाहिँ अहिले चर्चामा कार्यान्वयनमा रहेका छन्। तिनको बारेमा मैले अहिले चर्चा गर्दिनँ, त्यो अर्कै छुट्टै विषय छ। तर पनि कृषि क्षेत्रलाई प्रमोसन गर्नका लागि सहुलियत दरको कर्जा किसानहरूलाई उपलब्ध गराउन सरकारले यो कार्यक्रम अगाडि सारेको छ। सँगसँगै अब बिमा गरिदिने, त्यो कर्जाको सुरक्षण गरिदिने, अनुदान दिने कुराहरू पनि छन्। अनुदान चाहिँ धेरै चाहिँ अनुदान बिचौलियाहरूले अनुदान चाहिँ लिए, यो खास किसानहरूसँग पुगेन भन्ने खालको कुरा छ। त्यसै भएर यो उत्पादनमा आधारित रहेर चाहिँ अनुदान वितरण गर्नुपर्छ भन्ने अवधारणा सरकारले अगाडि सारेको छ, जुन कुरा राम्रो छ। अब यो चाहिँ मूल्य दिने, सपोर्ट प्राइस दिने भनेको छ। धान, मकै, गहुँ को समर्थन मूल्य तोक्ने। यसका लागि समर्थन मूल्य तोक्नेको अर्थ के हुन्छ भने समर्थन मूल्य तोकिसकेपछि बजारमा त्योभन्दा कममा बिक्री हुन भएन, वस्तु त्योभन्दा बढीमा बिक्री हुन भयो। कम भयो कि सरकारले खरिद गर्नुपर्छ। सरकारले खरिद गर्नका लागि चाहिँ हामीसँग ठुल्ठुला वेयर हाउस भण्डारणहरू बन्न जरुरी छ। ती भण्डारहरू बनाउनका लागि हेर्नुहोस्, पहिला थिए, ती खण्डहरूमा परिणत भए। सरकारले अहिले मर्मसम्मार गरेर त्यसमा चाहिँ खाद्यान्नहरू किनेर राख्दैछ। नयाँ खाद्य भण्डारहरू चाहिँ 200वटा देशव्यापी रूपमा ठुल्ठुला खाद्य भण्डारहरू, त्यो चाहिँ तपाईँको लाखौँ मेट्रिक टन त के हुन्थ्यो, हजारौँ मेट्रिक टन चाहिँ खाद्यान्न अट्ने खालको चाहिँ बनाउने, त्यसपछि चाहिँ खाद्यान्न खरिद गर्ने र किसानहरूलाई सपोर्ट प्राइस दिएर चाहिँ सपोर्ट प्राइस दिने, यो खालको चाहिँ काम अगाडि बढाउने सरकारले कुरो गरेको छ। उखु उत्पादक किसानहरूले हामी हेर्छौँ नि, काठमाडौँको यो चाहिँ माइती घर मण्डेलामा आएर सधैँभरि आन्दोलन गर्नुपर्ने कुरा, यसको अन्त्य गरेर किसानहरूले प्रत्येक वर्ष पाउनुपर्ने त्यो रकम 84 करोड रहेछ, त्यो चाहिँ उपलब्ध गराएको छ सरकारले। 50% बिमा, सबै उत्पादनमा 50% बिमा, यो चाहिँ बाली बिमा, पशुधन बिमा, पशुमा पनि बालीमा पनि 50% अनुदान सरकारले दिन्छ। 50% बिउ बिजनमा चाहिँ अनुदान दिन्छ। यसरी चाहिँ यसो हेर्दाखेरि किसानलाई प्रोत्साहन गरेको जस्तै देखिएको स्थिति छ। आधुनिकीकरण, कृषि क्षेत्रमा आधुनिकीकरण गराउनका लागि विदेशबाट आयात गरिने पावर टिलरको कुरा गर्नुहोस्, हार्भेस्टिङका अन्य चाहिँ कुराहरू गर्नुहोस्, मेसिनीकरणका कुराहरू गर्नुहोस्, पाट पूर्जाको कुराहरू गर्नुहोस्, तिनको भन्सार दर घटाइदिएको छ, करका दरहरू घटाइदिएको छ। यसको अर्थ किसानहरूले बाहिरबाट पनि चाहिँ सहुलियत दरमा चाहिँ, बाहिरबाट भनेको मुख्यतया भारतबाट आउन त धेरै ट्र्याक्टरहरू, साना ट्र्याक्टरहरू चीनबाट पनि आइरहेको अवस्था छ। तिनमा चाहिँ भन्सार दर कम गरिसकेपछि किसानहरूलाई कम मूल्यमा चाहिँ त्यो चाहिँ पाउन सक्ने अवस्था भयो, खरिद गर्न सक्ने अवस्था भयो। यसमा पनि धेरै हिसाबले प्रादेशिक सरकार र स्थानीय सरकारहरूले लागत साझेदारी गरेको अवस्था पनि देखिन्छ। यसको अर्थ कुनै किसानहरूलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराइदिएको छ, कुनै स्थानीय निकायले चाहिँ 75% अनुदान दिएको छ, कहीँ चाहिँ तपाईँको चाहिँ अझ बढी अनुदान चाहिँ उपलब्ध गराइएको छ। कृषिलाई यन्त्रीकरण गर्ने अघि हामीले कुरा गऱ्यौँ, त्यो यन्त्रीकरण नगरिकन चाहिँ अगाडि बढ्न सकिँदैन, आधुनिकीकरण गर्न सकिँदैन, उत्पादन बढाउन सकिँदैन। त्यसो भएको हुनाले यो काम गराउन सरकारले चाहिँ प्रोत्साहन गरेको देखिन्छ बजेटबाट। कृषिको कुरा गर्दा अर्को एउटा सिँचाइको कुरा छ। सिँचाइको कुरा गर्दा तपाईँको सिँचाइ, चालु सिँचाइ आयोजनाहरू तपाईँ पश्चिमतिरबाट भन्दै महाकाली सिँचाइ आयोजना, त्योभन्दा यता रानी जमरिया खुलरिया सिँचाइ आयोजना, भेरी बगै सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, यता बागमती सिँचाइ आयोजना, यस्तो हुँदै देशभरिका ठुल्ठुला सिँचाइ आयोजनामा चाहिँ जुन बजेटहरू छुट्याइएको छ, तीन चाहिँ निरन्तरता दिने, तिनलाई निरन्तरता दिने, तिनलाई बजेट अभाव हुन नदिने, चालु योजना सम्पन्न गर्नतर्फ लाग्ने। त्यसपछि अर्को चाहिँ आकाशे पानी
सङ्कलन गरेर भूमिगत पानी निकालेर सतह सिँचाइका नहर माध्यमबाट नहरको माध्यमबाट कुलोकको माध्यमबाट चाहिँ पटान गर्ने र यस वर्ष करिब 30,000 हेक्टर जमिनमा सिँचाइ सुविधा सरकारले उपलब्ध गराउने कुरा गरेको छ। सँगसँगै यहाँहरूले सुनिरहनु भएको छ अहिले कालीगण्डकी 3 आउ डाइभर्सन, यो पनि सिँचाइकै एउटा ठुलो परियोजना हो। पूर्वतिर तपाईँको तोमर चिसाङ सिँचाइ डाइभर्सन सिँचाइ योजना, कमला मरिन डाइभर्सन यो चाहिँ सुरु नै भइसक्यो। सामान्य प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको काम अगाडि बढिसक्यो। त्यसै गरी कमला हैन सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, यसो हुँदै हुँदै यो कालीगण्डकी 3 आउ डाइभर्सन परतिर गएर चाहिँ दाङमा गइसकेपछि तपाईँको राप्ती दाङ सिँचाइ डाइभर्सन, यस्तो हुँदै हुँदै सुदूरपश्चिमसम्म यस्तो डाइभर्सनका कार्यक्रमहरू ल्याएर त्यहाँबाट चाहिँ पानीको उपयोग पनि गर्ने, विद्युत पनि निकाल्ने, टुरिज्मको कुराहरू पनि गर्ने, पानीको बहुउपयोग पनि गर्ने, सिँचाइका कार्यक्रमहरू पनि सञ्चालन गरेर हाम्रा तराईका सम्पूर्ण टार खेतहरूमा व्यापक चाहिँ सिँचाइ परियोजनाहरू सञ्चालन गर्ने यो खालको कुरा चाहिँ गरिएको छ। सँगसँगै कतिपय ठाउँमा डिप ट्युबवेलको माध्यमबाट स्यालो ट्युबवेलको माध्यमबाट कामहरू गर्ने र पहाडतिरका तराई टार खेतहरूमा लिफ्टिङ सिँचाइ आयोजना मार्फत पनि कामहरू चाहिँ गर्ने, सिँचाइ पुर्याउने भन्ने सरकारको कार्यक्रम रहेको छ। अघि मैले चर्चा गरिसकेँ मासु, अन्डा र अन्डामा मासुजन्य पदार्थ र अन्डामा हामी चाहिँ आत्मनिर्भर, धुलो दुधमा पनि हामी चाहिँ आत्मनिर्भर भयौँ। 2 वर्षमा दुध र तरकारीमा आत्मनिर्भर हुने, 3 वर्षमा खाद्य बाली मुख्य गरिकन धान, गहुँ, मकै, जौ, फापर, कागुलो लगायतका बालीमा आत्मनिर्भर हुने, 5 वर्षमा धान र चामलमा आत्मनिर्भर हुने, त्यो खालको चाहिँ विषयहरू अगाडि आएको छ नीति कार्यक्रम र बजेटमा। यस हिसाबले गर्दा हामी आत्मनिर्भरतातर्फ जान्छौँ भन्ने चाहिँ कुरा देखाउँछ, तर बजेटको चाहिँ न्यून विनियोजनको अवस्थाले गर्दाखेरि नजाने हो कि भन्ने कुरा छ। यसको विकल्प के हुनसक्छ त भन्दा निजी क्षेत्रलाई हामीले चाहिँ व्यापक मात्रामा चाहिँ यहाँ आह्वान गर्नु पर्यो, आमन्त्रित गर्नु पर्यो। त्यो आउँदै गरेको अवस्था पनि छ। निजी क्षेत्रबाट चाहिँ लगानी बढाउनु पर्यो। अब यहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा पनि छ। यहाँ लगानी न्यून भयो नि, लगानी न्यून भइसकेपछि हाम्रो दिलनाथ सरले विषयलाई जोड्नु भएको छ। यसरी लगानी न्यून भइसकेपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामीले चाहिँ आमन्त्रण गर्नु पर्यो। अब विषय यहाँ मैले सन्दर्भ पनि उपयुक्त भयो, मैले जोड्न चाहन्छु। आत्मनिर्भर, स्वाधीन, प्रतिस्पर्धी, दिगो र चाहिँ प्रतिस्पर्धी र दिगो कृषि व्यवस्था अवलम्बन गर्नका लागि हामीलाई अघिका हाम्रा अवधारणागत विषयहरू एप्लाइड गर्नु पर्यो। सँगसँगै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ हामीले चाहिँ ल्याउन सक्नु पर्यो। यो विवादित विषय छ, यसमा मेरो आफ्नो धारणा मैले राख्छु। सरकारका धारणा छँदैछन् सार्वजनिक भएका, त्यसमा चाहिँ कन्सर्निङ अरू स्टेक होल्डरहरूको चाहिँ धारणा पनि सार्वजनिक भएको यहाँलाई चाहिँ जानकारी नै छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जब सरकारलाई आफ्नो चाहिँ अब मुलुक कुन सबै हिसाबले सञ्चालन गर्नका लागि हामीलाई आन्तरिक राजस्व, कर, भन्सार लगायतको राजस्व एउटा चिज हो। त्यो राजस्व हामीसँग चाहिँ भनौँ न करिब करिब 8-10 खर्बको हाराहारीमा राजस्व उठ्छ। यो पनि धेरै राम्रो कुरा छ। हेर्नुहोस्, राजस्व अहिले जुन चाहिँ यत्रो महामारी भए पनि हामीले हाम्रो टार्गेट अनुसार चाहिँ राजस्व पनि उठिरहेको अवस्था त, तर त्यो न्यून नै छ। अझै त्यो चाहिँ त्यो राजस्वले हाम्रो साधारण खर्च पनि हार्डली चाहिँ धान्न सक्ने अवस्था चाहिँ छ। त्यसो भएको हुनाले राजस्व वृद्धिका कुराहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ। सँगसँगै वैदेशिक सहायता हामीले ल्याउन जरुरी छ। त्यो वैदेशिक सहायता, ऋण, त्यो प्रत्यक्ष वैदेशिक लगानी पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, सहुलियत कर्जा पनि हुनसक्छ। त्यो ढङ्गले चाहिँ आर्थिक स्रोत मजबुत बनाउनु पर्यो। वैदेशिक लगानी चाहिँ आमन्त्रण गर्नका लागि सरकारले स्पेसल इकोनोमिक जोनहरू चाहिँ खडा गरेका छ, जहाँ चाहिँ उद्योगहरू सिधै आएर त्यहाँ चाहिँ भनौँ न आफ्नो लगानी गर्न सक्ने, आफ्नो चाहिँ उद्योगहरू विस्तार गर्न सक्ने त्यो खालको अवस्था सिर्जना गरिदिएको छ। त्यो चाहिँ धेरै ठाउँमा चाहिँ यस्ता चाहिँ भनौँ न स्पेसल इकोनोमिक जोन्सहरू चाहिँ स्थापना गरेका छ सरकारले। यो चाहिँ डिरेगुलेसनको नियम चाहिँ अवलम्बन गरेका छ र नेसनल ट्रिटमेन्ट दिने भनेको छ। बाह्य देशहरूबाट लगानीकर्ताहरूबाट आएको लगानीलाई
उनीहरूले यहाँ चाहिँ यहाँको लगानी सँगसँगै उत्तिकै मान्यता दिने नेसनल ट्रिटमेन्ट दिने चाहिँ सरकारले घोषणा गरेको छ। अनेक अनेक काम गरेको छ। एक द्वार प्रणाली मार्फत त्यो आएको उद्योगको दर्ता गर्नेदेखि लिएर लाइसेन्स प्रदान गर्नेदेखि लिएर भिसाको व्यवस्थापन गर्नेदेखि लिएर उसलाई चाहिने अन्य तमाम कुराहरू एउटै बिन्दुबाट चाहिँ कामहरू सम्पन्न गर्ने अनेक अनेक कामहरू गरेका छ। त्यहाँ मैले पछि पनि अलिकति चर्चा गर्छु। लगानी किन ल्याइन्छ त हामीलाई यहाँ चाहिँ भन्दाखेरि आर्थिक क्रियाकलापको वृद्धि गर्नका लागि, आम रूपमा निर्यात प्रवर्धन र रोजगारी सिर्जना गर्नका लागि प्रविधि र ज्ञानको हस्तान्तरण एउटा महत्त्वपूर्ण कुरा यो हो। वैदेशिक लगानी अलिक ठुलो मात्रामा यहाँ आयो भने प्रविधि पनि आउँछ अनि त्यसपछि तपाईँको नलेज पनि चाहिँ यहाँ हस्तान्तरण हुन्छ, टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ भन्ने मनसायले पनि यो गरिन्छ र व्यावसायिक क्षमता दक्षता अभिवृद्धि पनि हुन्छ। उनीहरूले यहाँ आएर यसरी काम गरिसकेपछि त्यो इफिसियन्सीको ठुलो एउटा चाहिँ मसँग एउटा चार्ट थियो, त्यो अहिले मैले देखाउन सक्ने स्थिति छैन। हामीसँग त्यो इफिसियन्सी छैन। त्यसो भएको हुनाले उनीहरू आइसकेपछि त्यो देखाएर पनि त्यो हामीले चाहिँ गर्नुपर्ने अवस्था छ। आर्थिक वृद्धि प्राप्त गर्न सकिन्छ। धेरै ठुलो मात्रामा चाहिँ लगानी हामीले यहाँ भित्रायौँ। सपोज अहिले हामीले चाहिँ कृषि क्षेत्रमा 45 अर्ब बराबरको बजेट हामीले नेसनल बजेट छ। 1 खर्ब 2 खर्ब बजेट आयो भने त हामीले चाहिँ आर्थिक वृद्धि त हामीले हासिल गर्छौँ नि निश्चय पनि। त्यो खालको कुरा हो यो। किनभने त्यो वैदेशिक लगानी आयो भने त धेरै हिसाबले रोजगारी पनि त्यहाँ सिर्जना होला, आर्थिक क्रियाकलाप पनि त्यहाँ बढोत्तरी निश्चय पनि आउँछ, बजार चलायमान पनि पक्कै हुन्छ, उत्पादन पनि बढ्छ। त्यो खालको कुराहरू चाहिँ गर्न सकिन्छ र पूर्वाधार निर्माणमा यसले सहयोग पुर्याउन सक्छ। स्थानीय जनताको जीविकोपार्जन लाइभलीहुडमा यसले चाहिँ मद्दत पुग्छ। यी सबै हिसाबले वैदेशिक लगानी आमन्त्रण गर्न जरुरी छ। मुख्य कुरा हामीसँग न्यून भएको लगानीलाई परिपूर्ति गर्नका लागि नै हो। मुख्य गरिकन हामीले चाहिँ वैदेशिक लगानी आमन्त्रण गर्न खोजेको। आम रूपमा भन्दा पूर्वाधारमा, त्यो पूर्वाधारमा सडकको कुरा, सिँचाइको कुरा, ऊर्जाको कुरा, पर्यटनको कुरा, अन्य चाहिँ शहरी विकासको क्षेत्रमा अनेक अनेक कुराहरू होला र कृषि क्षेत्रमा पनि यो कुरा चाहिँ जरुरी छ। कृषि क्षेत्रका आयामको बारेमा अहिले मैले पछि चर्चा गर्छु अलिकति। अहिले कृषि आम रूपमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आमन्त्रण गर्नका लागि सरकारले गरेका ऐन नियमहरूको निर्माण, परिमार्जन र नयाँ चाहिँ तपाईँको संशोधनका यी नियमहरू हुन्। यी नियम र ऐनहरू चाहिँ सरकारले गरेको छ। यसमा म धेरै चर्चा गर्न चाहन्न। यो यु क्यान ह्याभ इट। मैले चाहिँ यो उपलब्ध गराउँछु, तपाईँहरूले अध्ययन गर्नुहुनेछ। लगानीभित्रको लागि केही सुझावहरू चाहिँ मैले अगाडि सारेको छु। कृषि क्षेत्रमा चाहिँ मुख्य गरिकन जमिन बिउबिजन पानीमाथिको अक्षुण्ण अधिकार, यो चाहिँ हाम्रो नेसनल सोभरेन्टी चाहिँ हामीले कायम गर्नुपर्छ। त्यसको सुनिश्चितता गरेर मात्रै लगानी हामीले चाहिँ कृषि क्षेत्रमा आमन्त्रण गर्न जरुरी छ। उत्पादनका साधनमा समुदायहरूको पहुँच सबै हिसाबले स्थापित गर्न जरुरी छ। त्यो जमिनमा बहुराष्ट्रिय कम्पनीहरूको त्यो लगानीको चाहिँ कुनै पनि हिसाबले एकाधिकार रहने अवस्था सिर्जना गर्न दिनु हुँदैन। त्यो भयो भने हामी पराधीन हुन्छौँ, हाम्रो सोभरेन्टी समाप्त हुन्छ। दिगो विकासको अवधारणाको आधारमा लगानीहरूको सुनिश्चितता गर्न जरुरी छ। दिगो विकासको अवधारणागत कुरा त हामीले अघि नै चर्चा गरिसक्यौँ। त्यो भएको हुनाले हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। किसान हितको लागि कानुनी व्यवस्था हामीले पहिला गर्नु पर्यो। त्यो भनेको कुरा के हो भने इन्टलेक्चुअल प्रोपर्टी राइटको कुरा। इन्टलेक्चुअल प्रोपर्टी राइटको कुरा त्यो चाहिँ चाहे कृषिजन्य उत्पादनहरू हाम्रा छन् नि, एर्सा गुफादेखि लिएर 5 औँलेदेखि लिएर हजारौं हजार जैविक विविधता र वनस्पति चाहिँ हामीसँग छ। चाहे तपाईँको बासमती राइसको कुरा गर्नुहोस्, निमको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको अन्य प्लान्ट भेराइटीहरूको कुरा गर्नुहोस्, ती सबै चिजहरूमा हाम्रो चाहिँ इन्टलेक्चुअल प्रोपर्टी राइट्स त्यो स्थापना गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो लामो समय जान्छ, त्यसमा कुनै प्रभाव छैन होस् बरु, तर यी सबै कुरामा हामीले व्यवस्थित ढङ्गले काम गरिसकेपछि किसानहरूको अधिकार, राष्ट्रको अधिकार, हाम्रो जैविक विविधतामा, हाम्रो स्रोत साधनमा चाहिँ स्थापित गरिसकेपछि त्यो कुरा चाहिँ हामीले आमन्त्रण गर्न सक्छौँ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामीले आमन्त्रण गर्न सक्छौँ। यसका लागि यो काम छिटो गर्न जरुरी छ। सँगसँगै फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि आउनका लागि आवश्यक वातावरण मिलाउन जरुरी छ। अन्तर्राष्ट्रिय समुदायको विषयवस्तु बन्न जरुरी छ। यी विषयहरू अन्तर्राष्ट्रिय समुदाय मैले भनेको तपाईँको यो चाहिँ तपाईँ खास गरी युएन सिस्टमभित्र चाहिँ हाम्रा यी चिजहरू विषयवस्तु बन्न पर्यो।
तँलाई तपाईँको CBD भन्छ, कन्भेन्सनल अन बायोडाइभर्सिटी। त्यो चाहिँ 1992 मा जुन पृथ्वी शिखर सम्मेलन भएको थियो, त्यो पृथ्वी शिखर सम्मेलन रियो डी जेनेरियो ब्राजिलमा भएको थियो। यसले भन्छ कि उत्पादकको चाहिँ अधिकारमा यसले प्रायोरिटी दिएको छ। तर तपाईँको अर्कोतिर चाहिँ WTO एग्रिमेन्टको कुरा गर्नु हो भने त्यसले चाहिँ जसले त्यो कुनै विषय अध्ययन गर्छ, लगानी गर्छ, अनुसन्धान गर्छ, उसैको चाहिँ प्रेरोगेटिभ एउटा राइट्स हुन्छ त्यो अनुसन्धान गरेको विषयमा भन्ने खालको कुरा छ। यस्तो खालको कन्ट्राडिक्टरी कुरा भएको हुनाले हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत भएको चाहिँ यो चाहिँ पृथ्वी शिखर सम्मेलन जुन छ, त्यो शिखर सम्मेलनले निकालेका निष्कर्षका आधारमा किसानहरूले उत्पादन गरेको, संरक्षण गरेको बिउबिजन, जैविक विविधता, हाम्रो प्राकृतिक स्रोतमाथि अग्राधिकार कायम हुनुपर्छ। अनुसन्धान गरेको चाहिँ कुनै चिज छ भने पनि त्यसमा बेनिफिट सेयरिङ चाहिँ हुन जरुरी छ भन्ने खालको कुरा हामीले अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन जरुरी छ। यो त्यो विषय बन्न जरुरी छ। अन्तर्राष्ट्रिय स्तरको कोड अफ कन्डक्ट बनाउन जरुरी छ। त्यस मार्फत चाहिँ नियमन गर्नुपर्छ यस्ता कुराहरू। जमिन, मत्स्य र वन सम्बन्धी आलेख, यसमा चाहिँ तपाईँ मैले चाहिँ के भन्न खोजेको भने यो चाहिँ सन् 2012 मा एउटा चाहिँ यो मत्स्य सम्बन्धी, जमिन सम्बन्धी, वन सम्बन्धी संयुक्त राष्ट्र सङ्घबाट एउटा चाहिँ आलेख चाहिँ भनौँ न प्रतिपादन भएको छ। त्यसको अध्याय छुट्टै छ। यसले पनि जमिनमाथिको किसानको अधिकार, जैविक विविधतामाथि राष्ट्रको अधिकार चाहिँ अक्षुण्ण राख्ने कुराको चाहिँ प्रत्याभूति गर्छ। त्यसको कार्यान्वयनको कुरामा हामीले जोड दिनुपर्छ। र कृषिमा उत्तरदायी लगानी, रिस्पोन्सिबल, जो चाहिँ तपाईँको RAI भन्छ, RAI, यो चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको एउटा ट्रिटी हो। यो उत्तरदायी यस्तो खालको लगानी हुनपर्छ भनेर चाहिँ यसले चर्चा गर्छ। यसको पनि अवलम्बन हुनपर्छ भनेर हामीले चाहिँ चर्चा गरेका छौँ। यो चाहिँ जरुरी छ। अहिले पनि हाम्रो कृषि क्षेत्रमा मत्स्यपालनमा चाहिँ फर डाइरेक्ट इन्भेस्टमेन्ट एलाउ थिएन। कुखुरा पालन व्यवसायमा आत्मनिर्भर भएका छौँ हामीले। यहाँ चाहिँ छलफल चलाइरहेको अवस्था छ। तथापि सरकारले एउटा निर्णय गरेको छ कि हाम्रोमा कृषि कार्य तपाईँको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आमन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरा। तर त्यहाँ उत्पादकहरू अहिले पनि त्यो पक्षमा छैनन्। हामी यो आत्मनिर्भर भइसकेको क्षेत्र हो। यहाँ चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो भने, ठुलो पैमानामा आयो भने यहाँको कुखुरा पालन व्यवसायमा आधारित रहेका किसानहरूको सम्पूर्ण लाइभलीहुड चाहिँ समाप्त हुन्छ र ती कुखुरा पालक किसानहरू मल्टिनेसनल कम्पनीको, त्यो बहुराष्ट्रिय कम्पनीको ठुलो फार्ममा मजदुर भएर काम गर्न बाध्य हुनपर्छ। यस्तो खालको अवस्था सिर्जना गर्छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। अहिले केन्टकी फ्राइड चिकन संसारभरि प्रचलित छ, यहाँ पनि आइरहेछ। त्यसले कहाँबाट मासु लिएर आउँछ? ब्राजिलतिरबाट मासु लिएर आउँछ। के यहाँको कुखुराको मासु यसले प्रमोसन गरिरहेछ? यस्तै खालका थुप्रै कुराहरू छन्। यहाँ कुनै बहुराष्ट्रिय कम्पनीलाई हामीले एलाउ गर्यो भने उसले अहिले हार्डली हाम्रा किसानहरूले चाहिँ 1000, 10,000, 20,000, 50,000 को हाराहारीमा कुखुरा पालन व्यवसाय एउटा व्यवसायले, उद्योगले गर्दैछ। तर बहुराष्ट्रिय कम्पनी, हामीले कुनै बहुराष्ट्रिय कम्पनी वा 1-2 बहुराष्ट्रिय कम्पनीलाई हामीले यहाँ आयात गर्न दिउँ र उनीहरूले लाख, 10 लाख कुखुरा पालन चाहिँ उत्पादन गर्न थाले भने पहिला त उनीहरूले के गर्छन्? उनीहरूको नीति के हुन्छ भने, अन्तर्राष्ट्रिय प्र्याक्टिस के देखिएको छ भने, पहिला बजार कब्जा गर्ने। अहिले कुखुराको मासु सपोज 400 रुपियाँ प्रति केजी छ भने उनीहरूले 200 रुपियाँ केजी वा 100 रुपियाँ केजी चाहिँ उपलब्ध गराइदिन्छ। किन गर्छन् भने तपाईँलाई बजार उनीहरूले चाहिँ कब्जा गर्न जरुरी छ। सम्पूर्ण रूपमा बजार कब्जा गरिसकेपछि, हाम्रा चाहिँ उत्पादकहरू विस्थापित, सम्पूर्ण रूपमा विस्थापित भइसकेपछि, उनीहरू टाट पल्टेर अर्को चाहिँ भनौँ न कुनै मजदुरी गर्न लागिसकेपछि वा त्यही व्यवसायमा चाहिँ मजदुरमा आइसकेपछि बल्ल उनीहरूले 100 को कुखुराको मूल्य वा मासुको मूल्य 150 पुर्याउँछन्, अर्कोचोटि 200 पुर्याउँछन्, अर्कोचोटि 400 पुर्याउँछन्, अर्कोचोटि 500 पुर्याउँछन् र शोषण गरेर चाहिँ हामीलाई समाप्त पार्छन्। त्यसो भएको हुनाले मेरो दृष्टिकोण चाहिँ के छ भने, आत्मनिर्भर भएको क्षेत्रमा हामीले कुनै पनि मूल्यमा यो चाहिँ कृषिजन्य उत्पादन बढावा दिनका नाममा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एलाउ गर्न हुँदैन। आत्मनिर्भर भएका ठाउँमा तपाईँ
चाहिँ आमन्त्रण गरेर चाहिँ गर्न सक्नुहुन्छ। यसमा पनि एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले खास गरी त्यसमा म एउटा स्टियरिङ कमिटीको मेम्बर पनि हो त्यो। त्यहाँ हामीले के भनेका थियौँ भने प्राइमरी सेक्टर कृषि उत्पादनको प्राइमरी सेक्टरमा चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ यो गर्न पाइँदैन भनेर हामीले भनेका थियौँ। जस्तो तपाईँले कुखुरा पालन व्यवसायमा किसानहरू आत्मनिर्भर भएका छन् भने मासु प्रशोधनको लागि आउन सक्छ। बजारीकरणको र वितरणका प्रणालीहरूमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आउन सक्छ भन्ने चाहिँ अवधारणा हो। यो अवधारणा अनुसार अगाडि बढ्ने हो भने सबैको हित हुन सक्छ। तर अहिले त्यस्तो चिज भइरहे नहुने हो कि भन्ने चिन्ता छ। त्यसो भएको हुनाले समग्रमा मैले भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आत्मनिर्भर भएको क्षेत्रमा एलाउ गर्न हुँदैन। हिजो पनि मौरीमा त्यसै गरी कुखुरा पालन लगायतका विषयहरूमा चाहिँ फिसरिजमा पनि मत्स्य पालनमा पनि तपाईँको चाहिँ यो एलाउ थिएन। त्यसो भएको हुनाले अहिले चिजहरू आएको छ। यसका यी पक्षहरूमा चाहिँ हामीले ख्याल गर्दै अगाडि बढ्न पर्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा मेरो कुरा यति हो। मैले अब धेरै अगाडि बढ्न हुँदैन भन्ने लाग्छ। यो तपाईँहरूले अध्ययन गर्नु। समग्रमा मैले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जरुरी छ। किन जरुरी छ भन्दाखेरि हामीसँग यहाँ पुँजीको न्यून अवस्था रहेको हुनाले हामीलाई जरुरी छ उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि। तर हाम्रो उनीहरूलाई नेसनल ट्रिटमेन्ट दिने पर्ने हुनाले हाम्रो नेसनल चाहिँ तपाईँको हित किसानहरूको अधिकार स्थापित गरेर इन्टलेक्चुअल प्रपर्टी हाम्रो जैव विविधतामा स्थापित गरेर अनि उनीहरूलाई चाहिँ प्राइमरी सेक्टर बाहेकका प्राइमरी सेक्टरमा पनि तपाईँ दिनै पर्ने अवस्था आयो भने आत्मनिर्भर नभएको सेक्टरमा दिने, निश्चित समयको लागि दिने। तर त्यो निश्चित समयमा उनीहरूले गर्न पर्ने कुरा के हो त भन्दाखेरि एउटा नीति सरकारले अगाडि सारेको एउटा नीति चाहिँ राम्रो लागेको छ मलाई। त्यसभित्रको उनीहरूले उत्पादन गरेको चिज चाहिँ बाहिर चाहिँ तपाईँको भनौँ न 60% निर्यात गर्नै पर्ने। त्यो हो भने के हुन्छ त भन्दाखेरि हामीले चाहिँ अलिकति भए पनि फरेन चाहिँ करेन्सी रिजर्भ गर्न सक्छौँ, निर्यात प्रतिस्थापित गर्न सक्छौँ, निर्यात चाहिँ भनौँ न प्रतिस्पर्धा गर्न सक्छौँ, बढाउन सक्छौँ, आयात प्रतिस्थापन गर्न सक्छौँ। त्यो हो मेरो विचार। मैले अहिले यही चाहिँ अन्त्य गरेँ। यति भन्छु। यहाँहरूको बिचमा केही कुरा हामी छलफल अन्तर्क्रिया गर्छौँ। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद डाक्टर प्रेम ढङ्गालज्यू। यहाँलाई सुन्दर र लामो प्रस्तुतिकरणको लागि। कृषिमा हामीले जान्न चाहेका धेरै कुराहरू, हाम्रा मनमा लागेका जिज्ञासाहरू र यो चाहिँ के होला कस्तो होला भन्ने लागिरहेको थियो। प्र्याक्टिकल्ली आज हामीले सिक्न पायौँ। यसको लागि पनि हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी यो रत्नराज एलएलएसएम क्याम्पस अर्थशास्त्र विभागका प्राध्यापक र विद्यार्थीहरूको संयुक्त तर्फबाट। र अब यसपछि